तब अलिकति इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम, अलिकति बढी इको भएको छ उताबाट। अब इको छ, हामीले आवाज घटाउने हो। एउटा मेरो भाइ थियो, त्यो भाइले चाहिँ एप डाउनलोड गर्न सिकायो होइन, मलाई थाहा पनि थिएन, मैले म गर्दिनँ भाइ, म यो एजमा मैले यस्तो एप किन चलाउनु भन्थेँ पहिला। अनि त्यसपछि त्यसमा दुई तिनवटा लाइक आएपछि अलि एक्साइटेड भयो, मलाई मन पराउँदो रहेछ दुई तिनजनाले मैले गरेको भिडियो भन्ने भयो। मेला सुरुवात गरेँ त्यो बेला चाहिँ भिटेन भाइको ऱ्यापहरू गर्थेँ कि मैले, अनि त्यो ऱ्याप चाहिँ एकचोटि हाम्रो भिटेन भाइले नै उसको आफ्नो इन्स्टाग्राममा चाहिँ ऱ्यापर अङ्कल भनेर चाहिँ उसले आफ्नो इन्स्टाग्राममा उसले पोस्ट गरिदियो के, कसैले नौटङ्की भन्नुहुन्छ भने उहाँहरूले नौटङ्की लागेको छ होला र भन्नुहुन्छ होला होइन, तर मलाई चाहिँ एकदम रमाइरहेको छु, म त टिकटक युज गर्नुहोस्, सबैजना युज गर्नुहोस्, रमाउनुहोस् है भन्छु। के लाग्छ भने म सबै धेरै जसोले राष्ट्रिय काका भन्नुहुन्छ होइन, यो एजमा पनि यति फुर्तिलो तरिकाले यो मान्छेले टिकटक बनाउँछ भनेरै रुचाउनु भएको हो जस्तो लाग्छ कि मलाई। सुरु सुरुमा त किन यो टिकटक बना भन्थे छोराछोरीले पनि, किन काम पाउनु भएन यो टिकटक बना यो एजमा भन्थे, अब अहिले चाहिँ उनीहरूले नै ट्राइपोड ल्याउनु पऱ्यो भनेर उनीहरूले किनेर ल्याइदिनेसम्म गर्छन्। यो सब के भइरहेछ, कसरी मलाई सम्झाउन सक्छ? What the hell is happening here? भक्तजनले अर्डर क्यान्सल गर्ने हिम्मत कसरी गर्यो? एक महिना अगाडिसम्म मेरो अफिसमा आएर अन्न खाने मुखले कुरा गरेको थियो कि अरू केही खाने मुखले कुरा गरेको थियो? सर फोन मेरो टाउकोमा राख्दे, त्यही नै हामी कुरा गरेर यो चाहिँ तपाईँले अब अहिले जहाँ हामी बसेर इन्टरभ्यू लिइरहेको छौँ तपाईँले लिइरहनु भएको छ यही ठाउँनिरै होला करिब करिब। हामीले यहाँ गाई पालेको थियो, हाम्रो गाई गोठ थियो, यहाँ ढिकी जातो पुरानो घर थियो, मेरो यतापट्टि घर थियो होइन, त्यो घरमा हाम्रो त्यो काठेको भर्याङ त्यो रातो माटोले लिप्ने जुन पहिला गाउँघरमा अहिले पनि चल्या हुन्छ नि त्यो किसिमको परिवेशमा म तर कहाँ हो क्या पुरानो मान्छेहरू, सहर जानलाई हामी असन जानु पऱ्यो, ओहो आ त सहर जान पाइने भयो भन्थ्यौँ, गाडी चढ्न पाउँदा दङ्ग पर्थ्यौँ, यहाँदेखि नयाँ मान्छेहरूसँग पुरा खाली देख्थेँ, अब अहिले आफै बाटो चिन्दैन। यी हुन् टिकटकका राष्ट्रिय काका, उनलाई हामी सबैले टिकटकमा देखेका छौँ। यति मात्र होइन, उनी काठमाडौँका एक सफल बिजनेसम्यान पनि हुन्। उनको टिकटक बनाउने शैली र उनका टिकटकका भिडियोलाई पछिल्लो समय दर्शकले अत्याधिक मन पराएका छन्। 49 वर्षको उमेरमा पनि निकै हँसिला र फुर्तिला देखिने राष्ट्रिय काका सुरुमा टिकटक बनाउँदा छोराछोरीबाट खासै सपोर्ट नभएको बताउँछन्, तर यति बेला भने उनलाई टिकटक बनाउन छोराछोरीले नै ट्राइपोड किनिदिने पनि गर्छन्। पुरानो बानेश्वरका उनी पुरानो बासिन्दा पनि हुन्, उनी पुरानो काठमाडौँलाई पनि सम्झिन्छन्। यो ठाउँमा हाम्रो ठुलो गाईगोठ र खेत थियो, हामी बजार बन्ने बित्तिकै असनलाई सम्झिन्थ्यौँ, झन् गाडी चढ्न पाउँदा दङ्ग हुन्थ्यो। आज हामीले यिनै टिकटकका राष्ट्रिय काकासँग कुराकानी गरेका छौँ, त्योभन्दा अघि उनलाई सम्मानस्वरूप यो भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दाई हजुरलाई स्वागत छ स्मार्ट टिभी। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। के छ आज भोलिको तपाईँको हाल खबर? एकदम ठिक छ, रमाएर बसिया छु। टिकटकमा अहिले तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन, अब सुरुमा यो टिकटकै कुरा गरौँ थोरै, कसरी सुरु गर्नुभयो, के छ यो? सुरु करिब मैले आजभन्दा 1.5 वर्ष अगाडि सुरु गरेको हो, अब रमाइलै लागेको छ, आजसम्म गर्दै आएको छु, अझ अगाडि पनि गर्दै जान्छु जस्तो लागेको छ। त्यो सुरुमा हुन्छ नि होइन, तपाईँ यो टिकटकमा चाहिँ भिडियो बनाएर लाउनुपर्छ भन्ने चाहिँ त्यो दिमागमा चाहिँ कसरी आयो? त्यो चाहिँ यस्तो हो, एउटा मेरो भाइ थियो, त्यो भाइले चाहिँ एप डाउनलोड गर्न सिकायो होइन, मलाई थाहा पनि थिएन, मैले म गर्दिनँ भाइ, म यो एजमा मैले यस्तो एप किन चलाउनु भन्थेँ पहिला, अनि पछि डाउनलोड त गर्नुहोस् न भनेपछि उसले भनेपछि मैले डाउनलोड गरेँ, अनि डाउनलोड गरेपछि यसो हेर्न थालेपछि रमाइलो लाग्न थाल्यो त्यसपछि अनि आफूले पनि बनाऊ कि क्या हो भने जस्तो लाग्न थाल्यो, त्यसपछि एउटा भिडियो बनाएर हालेँ, अनि त्यसपछि त्यसमा दुई तिनवटा लाइक आएपछि अलि एक्साइटेड भयो, मलाई मन पराउँदो रहेछ दुई तिनजनाले मैले गरेको भिडियो भन्ने भयो, अनि त्यहाँबाट मेरो यात्रा सुरु भएको हो। तपाईँले टिकटकमा भिडियो त हाल्न सुरु गर्नुभयो, तर सुरुमा त अघि भन्नुभयो खासै धेरै लाइक त आउँदैन होइन, तपाईँलाई थाहा छ तपाईँको कुन चाहिँ भिडियो अलिकति भाइरल भएको थियो?
यस्तो छ, मैले सुरु सुरुमा त्यो जुन बेला सुरुवात गरेँ त्यो बेला चाहिँ भिटेन भाइको ऱ्यापहरू गर्थेँ कि मैले, अनि त्यो ऱ्याप चाहिँ एकचोटि हाम्रो भिटेन भाइले नै उसको आफ्नो इन्स्टाग्राममा चाहिँ ऱ्यापर अङ्कल भनेर चाहिँ उसले आफ्नो इन्स्टाग्राममा उसले पोस्ट गरिदियो के, त्यहाँ पछिबाट चाहिँ अलिक धेरैले चिन्न थाले। अनि त्यसपछि बिचमा आएर एउटा ओ ओ माई गड भन्ने एउटा मेरो भिडियो छ जुन चाहिँ धेरैले रुचाउनु भएको छ, धेरैले डुएट गर्नुभएको छ, धेरैले त्यसलाई सेयर गर्नुभएको छ, त्यहाँबाट चाहिँ अलिक बढी चिनिन थालेको हुँ जस्तो लाग्छ मलाई। तपाईँले यो उमेरमा अब भिटेनको ऱ्यापमा गर्नुभएर पनि अलिकति चर्चा पाउनु भएछ होइन, तपाईँ ऱ्याप गीत पनि सुन्नुहुन्छ क्या? होइन म त्यस्तो होइन, त्यो प्र्याक्टिस गरेर गरेको हो भिटेनको, तर उसले मन पराइदिएर उसले आफ्नो इन्स्टाग्राममै हाल्या हुनाले त्यहाँदेखि मलाई चाहिँ धेरैले अलिक चिन्न थाल्या हुन्। अनि पछि मैले अघि पनि भने ओ माई गड भन्नेबाट चाहिँ धेरैले मन पराउनु भएको मलाई। अहिले त तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन, प्रायः टिकटक चलाउने धेरैले नि तपाईँलाई चिन्नुहुन्छ, यो कस्तो लाग्दो रहेछ धेरै मान्छेले चिन्दाखेरि? होइन, एक खालको रमाइलो हुँदो रहेछ जस्तो लाग्छ, जहाँ जाँदा पनि ओहो यो दाई भन्छन्, यो अङ्कल भन्छन् होइन, खुसी नै लाग्छ मलाई, खुसी नै लाग्छ, खुसी नै हुनुहुन्छ। अहिलेसम्म टिकटक कतिवटा भिडियो बनाइसक्नु? अहिलेसम्म भिडियो 1500 क्रस गऱ्यो होला, त्यो बेलादेखि अहिलेसम्म त 1500 भिडियो क्रस गऱ्यो होला, तर अब धेरै भिडियोलाई प्राइभेट गरिसकेको छ अब अहिले। सर, यो टिकटक चलाउनेलाई चाहिँ अहिले पछिल्लो समय चाहिँ होइन अलिकति नौटङ्की पनि भन्ने आरोप लाग्न पनि थालेको छ होइन, कतिले अब त्यस्तै गर्नु पनि हुन्छ, तपाईँ चाहिँ यो भनिरहँदा के भन्नुहुन्छ? होइन, अब यो हेर्नु हेर्नु सबै मान्छेको विचारधारा फरक फरक हुन्छ, मैले के सोध्छु, मैले टिकटकलाई राम्रो सोचेको छु भने चाहिँ हजुरले राम्रै सोध्नुपर्छ भन्ने छैन, हजुरको विचारधारा के छ त्यो आफ्नो हजुरको आफआफ्नो पर्सनल कुरा हो होइन। अब कसैले नौटङ्की भन्नुहुन्छ भने उहाँलाई नौटङ्की लागेको छ होला र भन्नुहुन्छ होला होइन, तर मलाई चाहिँ एकदम रमाइरहेको छु म त, टिकटक युज गर्नुहोस्, सबैजना युज गर्नुहोस्, रमाउनुहोस् है भन्छु म चाहिँ। टिकटकले चाहिँ होइन तपाईँलाई के लाग्छ, विकृति पनि अलि ल्याएको छ कि छैन? विकृति भनेर यस्तो छ, अब टिकटकले नै होइन, टिकटक जति चलाउनुहुन्छ कोही को अब भाइरल हुन अनेकौँ गर्ने पनि हुनुहुन्छ होइन, होइन त्यहाँसम्म चाहिँ भाइरलै हुनको लागि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, नर्मल रूपमा गर्दै जाँदा पनि बिस्तारै बढ्दै जान्छ, टिकटकमा लाइक त पक्कै आउँछ नि, जब जसको हेर्नुहोस् सानो म सानो युजर थिएँ म पनि, 2-3 लाइक्स आउँथ्यो, 20 लाइक पुग्न थाल्यो, 40 लाइक पुग्न थाल्यो, आज भिडियो हालेपछि 500 लाइक पुग्छ, 1000 पुग्छ, भन्दा यो बिस्तारै पुग्ने कुरा हो, त्यसलाई एकदम नचाहिने काम गरेर गरिहाल्नुपर्छ भन्ने पनि छैन। तर पनि फेरि एउटा अर्को कुरा पनि जोड्छु म, कलाकारले जुनसुकै कलाकार त देखाउन सक्छ नि त, त्यो रूपमा पनि हेर्नुपर्छ, भाइरल हुनलाई गऱ्यो भनेर पनि लिन भएन होइन, जस्तो उसले त्यो खालको कलाकारिता देखायो होला, तर नकारात्मक सन्देश चाहिँ जानु हुँदैन समाजमा, त्यति हो मेरो भनाइ। आफैलाई चाहिँ तपाईँलाई नै चाहिँ होइन, मेरो चाहिँ के कारणले धेरै दर्शकले मन पराउनुहुन्छ किन होला, त्यस्तो केही अन्दाज गर्नुभएको छ? होइन, मलाई चाहिँ के लाग्छ भने म सबै धेरै जसोले राष्ट्रिय काका भन्नुहुन्छ होइन, यो एजमा पनि यति फुर्तिलो तरिकाले यो मान्छेले टिकटक बनाउँछ भनेरै रुचाउनु भएको हो जस्तो लाग्छ कि मलाई, यो एज देखेर एजमा यो एजमा पनि यति फुर्तिलो तरिकाले चाहिँ उहाँले गर्नुहुन्छ भन्ने हिसाबले नै मन पराउनु भएको जस्तो लाग्छ मलाई। तपाईँलाई फ्यानहरूले भेट्दा होइन बाटोमा के भन्नुहुन्छ, कतिले भेट्नु पनि भएको छ? पक्कै भेट्नु भएको छ, दाइ आराम हुनुहुन्छ, सन्चै हुन्छ, एउटा भिडियो बनाऊ, प्रायः जस्तोको टिकटक युजरहरू नै हुन्छ फ्यानहरू होइन, दाइ एउटा भिडियो बनाउनु पऱ्यो सँगै भन्नुहुन्छ, मैले हुन्छ भन्छु, म प्रायः बनाएको पनि छु मैले। टिकटक बनाउनको लागि घरको कुरा नसुन्ने, कामसाम छोड्ने भन्ने पनि एउटा आरोप छ, तपाईँ चाहिँ यसमा यसलाई कसरी हेर्नुहुन्छ र तपाईँ चाहिँ कस्तो टाइममा टिकटकको भिडियो बनाउनुहुन्छ? यस्तो छ, अब टिकटक यस्तो छ हेर्नुहोस्, अब सबैले आफआफ्नो काम त पहिला कामको बेला काम गर्नु पऱ्यो, मामको बेला माम, आरामको बेला आराम भन्छु म होइन, जस्तो हामीसँग यहाँ फुर्सद छ, मेरो काममा ह्याम्पर छैन भने म टिकटक बनाउन दिउँसो पनि सक्छु, मेरो अफिसियल काम छैन अहिले भने म फ्री छु भने म बनाउन सक्छु, तर कामै ह्याम्पर गरेर चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। टिकटक त अब तपाईँको एउटा खाली समयको सदुपयोग जस्तै भयो, योभन्दा अरू तपाईँ के गर्नुहुन्छ? मेरो आफ्नै शान्तिनो व्यापार छ, मेडिसिन लाइनको मान्छे हो, मेडिसिनको व्यापार गर्छु म। तपाईँ हामीले सुनेअनुसार नेपाली सेना पनि कार्यरत? म पहिला नेपाली सेनामा पनि काम गरेको, मैले करिब 8 वर्ष नेपाली सेनामा काम गरेर मैले जागिर छोडेको हो, त्यसपछि म यो प्रोफेसनमा आएको मेडिसिन। तपाईँलाई एउटा बिजनेसम्यान भन्न पनि मिले? भन्न मिल्यो। तपाईँ आफ्नो जिन्दगीमा चाहिँ होइन कतिको सन्तुष्ट हुनुहुन्छ? म एकदम सन्तुष्ट छु। अहिले झन् यो पछिल्लो पिरियडमा आएर त्यो टिकटकले अझ बढी सन्तुष्टि दिलाएको छ मलाई। तपाईँको परिवार, आफ्नो घर परिवारले चाहिँ के भन्नुहुन्छ? उनीहरू चाहिँ खासै उनीहरू युज गर्दैनन्, बनाउँदैनन्, भिडियो हेर्छन् मात्रै होइन, सुरु सुरुमा त किन यो टिकटक बनायो भन्थे छोराछोरीले पनि, किन काम पाउनु भएन यो टिकटक बनायो यो एजमा भन्थे, अब अहिले चाहिँ उनीहरूले नै ट्राइपोड ल्याउनु पऱ्यो भनेर उनीहरूले किनेर ल्याइदिनेसम्म गर्छन्, मतलब अहिले रमाएका छन् उनीहरू पनि एक किसिमको। होइन, म चाहिँ के सोध्छु भने म भेराइटी दिनुपर्छ भन्छु के,
मैले त्यही भएर लडाइँ गरे पनि हाल्या हुन्छु, म डाइलगवाला पनि हाल्छु, म नाचेको पनि हाल्छु, म डाइलगवाला म प्रायः सबै भेराइटी पस्किनुपर्छ, एउटै खालको ना गीतमा मात्र गरेर नि पर्छ भन्ने लाग्दैन मलाई चाहिँ। मलाई चाहिँ दर्शकलाई अब के दिनु पऱ्यो त भन्दा उहाँले यस्तो खालको मन पराउनु हुन्छ होला भने छानी छानी विभिन्न किसिमको कन्सेप्टवाला पनि दिनु पऱ्यो, सबै किसिमको मिलाएर दिन खोज्छु कि म चाहिँ। म एउटै तपाईँकै अब भिडियोमा हामीले हेर्दा पनि होइन तपाईँको पछाडिहरू पनि केही मान्छेहरू पनि कुनै कुनै भिडियोमा देखिन्छ, त्यो चाहिँ कहाँदेखि ल्याउनुहुन्छ? मेरै अफिसको भाइहरू हो, सबैजना मेरो अफिसको भाइहरू हो होइन, साह्रै कोअपरेटिभ भाइहरू छ। हामी एउटा फेरि फ्यामिली इन्भाइरोमेन्टमा हामी हुर्किया छौँ, हाम्रो अर्गनाइजेसन होइन, सबैजना भाइहरू साथ दिनुहुन्छ मलाई होइन, त्यो हिसाबले हामी अगाडि बढाएको छौँ। मेरै आफ्नै अफिसकै भाइहरू हुनुहुन्छ। तपाईँ त्यसो भने टिकटक पनि अफिसमै बनाउनुहुन्छ? अफिसमै बनाउँछु म, फेरि मेरो कामको नेचर कस्तो, म नेपाल अधिराज्य घुमिरहनु पर्ने हुन्छ, नेपाल अधिराज्यभर मेरो भाइहरू हुनुहुन्छ होइन, जहाँ जाँदा पनि मलाई मान्छेको कमी हुँदैन कि। टिकटक बनाउनुको लागि चाहिँ जहाँ जाँदा पनि मान्छेको कमी हुँदैन, बाटोमा ट्राभलिङ गरिरहेको छु ल एउटा गाडी रोक एकछिन टिकटक बनाऊ भन्दा पनि भइहाल्छ कि। मसँग मान्छेको कमी हुँदैन, म जहाँ गए पनि मसँग सँगै मान्छे तिन चारजना हुनुहुन्छ नि कि। जस तपाईँले यो उमेरमा आएर अहिले टिकटकबाट एकदम सन्तुष्टि प्राप्त गरिरहनु? एकदम डेफिनेटली एकदम सन्तुष्टि भयो। तपाईँ काठमाडौँकै बासिन्दा हुनुहुँदो रहेछ होइन, यो ठाउँमा गाई पनि चराउँथ्यौँ भन्नुभयो, अब अहिले त हामी जस्तोलाई त बाहिरबाट आउनेलाई त्यो कुरा अलिकति अनौठै हुन्छ होइन, यो पनि अब पहिले तपाईँले बुझेको काठमाडौँ कस्तो थियो अहिले के छ यो पनि? यो चाहिँ तपाईँले अब अहिले जहाँ हामी बसेर इन्टरभ्यू लिइरहेको छौँ, तपाईँले लिइरहनु भएको छ यही ठाउँनिरै होला करिब करिब हामीले यहाँ गाई पालेको थियो, हाम्रो गाई गोठ थियो। अब अरूले चाहिँ यो हामी गाउँले भन्छन्, म चाहिँ के भन्छु, म पुरानो मान्छेहरूको गाउँले मान्छे हेर्नुहोस्, यहाँ ढिकी जात हो, पुरानो घर थियो मेरो यतापट्टि घर थियो होइन, त्यो घरमा हाम्रो त्यो काठैको भर्याङ त्यो रातो माटोले लिप्ने जुन पहिला गाउँघरमा अहिले पनि चल्या हुन्छ नि त्यो किसिमको परिवेशमा म तर कहाँ हो क्या पुरानो मान्छेहरू, सहर जानलाई हामी असन जानु पऱ्यो, ओहो आत्ता सहर जान पाइने भयो भन्थ्यौँ, गाडी चढ्न पाउँदा दङ्ग पर्थ्यौँ हामी। त्यही कारण यो पुरानो मान्छेहरूमै हामीले गाउँले परिवेशहरूको हाम्रो खेत थियो, खेतमा धान रोपाइँ गर्थ्यौँ, सबै चिज चाहिँ जब गाउँमा हुन्छ त्यो मैले यहाँ पुरानो मान्छेहरू गाउँमा गरेर हुर्केको मान्छे यहाँदेखि नयाँ मान्छेहरूसँग पुरा खाली देख्थेँ। अब अहिले आफै बाटो चिन्दिनँ किन, त्यो बेला त खाली थियो, अब अहिले चाहिँ बाटो धेरैवटा बनिसक्यो, आफै झुकिन्छु अहिले। त्यस्तो अब पहिले पनि काठमाडौँ बसिसक्नु भएको छ, पहिलेको काठमाडौँ पनि देख्नु भएको छ होइन, तपाईँलाई नै चाहिँ अहिलेको काठमाडौँ राम्रो थियो कि पहिलेको? भन्नुपर्दा हेर्नु सुविधा चाहिँ जस्तो सुविधा सम्पन्न धेरै भयो अहिलेको काठमाडौँमा होइन, अब हस्पिटल धेरै बने, स्कुल कलेज सबै भयो, त्यो त राम्रो पछि हो, तर क्राउड अलि बढी नै भएको छ काठमाडौँमा, थेक्न सक्नेभन्दा अलि बढी क्राउड भइसक्यो। तर अब चाहिँ अब त सबैतिर चाहिँ प्रदेश बनिएको छ, अब बिस्तारै सबैजना उताउता सर्नुहुन्छ होला, तर काठमाडौँ पहिला चाहिँ अलिक स्वच्छ सफा होइन, जाँदा पनि मजा आउने थियो, तर अहिले चाहिँ क्राउड मात्र बढी, अरू त डेभलपमेन्ट त चाहियो चाहियो, डेभलपमेन्ट त हुनै पऱ्यो होइन, अलिक क्राउड चाहिँ बढी भयो भन्छु कि म यहाँ चाहिँ। टिकटकै कुरा गरौँ हामी, लगभग अन्तिममा पनि छौँ होइन, अब टिकटक धेरैले बनाउनुहुन्छ, कतिले अब निराश पनि हुनुहुन्छ, भिडियो लाइक आउँदैन, कमेन्ट आउँदैन होइन, उहाँहरूलाई चाहिँ अब तपाईँ एउटा टिकटकमा सफलै भइसक्नु भएको छ हामीले हेर्दा के भन्नु? होइन आजको डेटमा म सफल त भन्दिनँ, हेर्नुहोस् धेरै ठुल्ठुला युजरहरू हुनुहुन्छ होइन, टिकटक बनाइसकेपछि तपाईँले लाइक डेफिनेटली हो, यो एक किसिमको के हो भन्दा भन्नुहुन्छ भने टिकटक बनाएपछि लाइकै लाइक गर्ने रहेछ यो, मलाई पनि मैले भिडियो मेरो कति लाइक आयो भन्ने हेर्ने हो, धैर्य गर्नुपर्छ, एक्कासी अब आजै हालिदिएर भोलि नै मेरो यति लाइक आएन भनेर चिन्ता गर्नु हुँदैन, कुनै भिडियो भाइरल हुनसक्छ, तपाईँहरू मेहनत गर्दै जानुहोस्, कुनै एउटै भिडियोले हो कि तपाईँलाई चिनाउने, जस्तो मलाई भन्यो नि मलाई भिटिएनको एक दुईवटाले र त्यो ओमाइगढले चिनाएको जस्तो सबैकोमा चाहिँ कुनै त्यो दिन आउँछ नै, सबैका भिडियो कुनै न कुनै भाइरल हुन्छन् नै, त्यसमा धैर्य गर्नुपर्छ, लाइक आएन भने चिन्ता गर्नु पर्दैन, बिस्तारै आउँदै जान्छ, धैर्य गर्नुहोस्, भिडियो बनाउँदै जानुहोस्, भिडियो चाहिँ बनाउँदै जानुहोस्। मलाई होइन टिकटक चाहिँ धेरैले नराम्रो भन्नुभएको छ भन्ने भन्नुभयो तपाईँले होइन, पक्कै पनि मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, टिकटक युज गर्नुहोस्, फ्रेस रहनुहोस् भन्छु कि, म त टिकटक युज गर्नुहोस्, तपाईँको मुड अफ भएको बेलामा पनि तपाईँलाई यसलाई फ्रेस बनाउँछ होइन, भन्दाखेरि तपाईँ नेगेटिभिटी मात्र सोच्नु भएन, यसको पोजिटिभिटी पनि सोच्नुपर्छ टिकटक। यसको पनि तपाईँको साथीहरू हुनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ तपाईँले टिकटक बनाएको देखेर के भन्नुहुन्छ? मेरा साथीहरू एक दुईजना त टिकटक अलिअलि बनाउँछन्, एकजना साथी नजिकै पनि हुनुहुन्छ अहिले पनि होइन, एकजना साथी उसलाई चाहिँ जबरजस्ती टिकटक बनाएन भने हामीले बनाउँथ्यौँ, तर हामी साथीमध्येमा एकजना चाहिँ ऊ पटक्कै आउन खोजेको छैन टिकटकमा, उसलाई त्यो रुचि नै छैन, अनि उसले हाम्रो चाहिँ खोइ तपाईँको चाहिँ कस्तो बन्यो हेरौँ त भनेर हाम्रो चाहिँ हेर्छ होइन, उसले इभन डाउनलोड पनि गरेका छन्, उसलाई इन्ट्रेस्टै छैन, त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ। अब अन्तिममा हामी होइन, तपाईँ कति वर्ष पुग्नुभयो, उमेर चाहिँ खुलाउनु मिल्छ कि? मजाले मिल्छ, म 49 वर्ष भएँ। यो उमेरमा पनि टिकटकमा चलाएर सबैले चिन्नु भएको छ, एकदम खुसी हुनुहुन्छ? एकदम खुसी छु। त्यतिखेर तपाईँलाई अब धेरैले हेरनु भएको छ होइन, हामी लगभग अन्तिममै छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई यहाँसम्म पुर्याउनु हुने सबै टिकटकका युजरहरू, दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै माया मलाई अझै गर्दै जानुहोस् भन्ने आशा गर्छु हजुर। थ्याङ्क यू। हामीलाई पनि टाइम दिनु धन्यवाद हजुर।